नमस्ते सबैजनालाई म ममता गुरुङ तपाईँलाई मेरो च्यानलमा स्वागत छ र आज पनि म सधैँका जस्तै एउटा मेकअप भिडियो लिएर आएकी छु र सबभन्दा पहिला म प्राइमर लगाउँछु अनि त्यसपछि चाहिँ फाउन्डेसन लगाउँछु यो फाउन्डेसन चाहिँ मेबलिनको फाउन्डेसन हो 24 आवर सुपर स्टे फाउन्डेसन फुल कभरेज अनि चाहिँ मेरो नम्बर चाहिँ 220 220 यो फाउन्डेसन चाहिँ एकदम राम्रो छ अनि अफोर्डेबल पनि छ एकदम राम्रो छ कसैलाई फुल कभरेज फाउन्डेसन चाहिएछ भने चाहिँ यो लिँदा हुन्छ एकदम राम्रो छ अनि डाइरेक्ट म मेरो आइब्राउमा जान्छु आइब्राउमा चाहिँ म सधैँका जस्तै एनास्थेसिया बेबली हिलको डिप ब्राउ पोमेड मिडियम ब्राउनमा लिँदैछु र अगाडि चाहिँ अलिक पातलो र पछाडि अलिक गाढा र चुच्चो बनाउँछु अनि राम्रोसँग ब्लेन्ड गर्छु र अलिक क्लियर क्लिन देखाउनको लागि चाहिँ मेरो फ्ल्याट ब्रसमा म कन्सिलर लिन्छु अनि सफा गर्छु त्यसपछि चाहिँ म मेरो फेसमा जान्छु डाइरेक्ट फेसमा चाहिँ म कन्टुरिङ र हाइलाइट गर्छु फर्स्टमा अनि हाइलाइट गर्नको लागि चाहिँ मैले मेबलिनको इन्स्टेन्ट एज युभाइन कन्सिलर लिन्छु अनि म चाहिँ हाइलाइट प्लस कन्सिलर गर्न एकदम मनपर्छ र म उठेको भागहरूमा चाहिँ हाइलाइट गर्छु त्यसपछि चाहिँ म राम्रोसँग ब्लेन्ड गर्छु ब्लेन्ड गर्दाखेरि चाहिँ तपाईँ ब्रस युज गर्दा नि हुन्छ स्पोन्ज युज गर्दा नि हुन्छ आज चाहिँ मैले ब्रस युज गरेछु ब्रसले ब्लेन्ड गर्दाखेरि चाहिँ जहिले पनि ट्याबिङ मोसन कि त सर्कुलर मोसनमा गर्नुपर्छ यसरी तान्यो भने चाहिँ त्यहाँ राखेको कन्सिलर लगाएको कन्सिलर चाहिँ तानिन्छ अनि त्यो ठाउँमा चाहिँ छोप्दैन कि त्यही भएर चाहिँ कहिले पनि तान्नु हुँदैन यसरी ट्याप गर्ने है अनि त्यसपछि चाहिँ कन्सिलर लगाइसकेपछि म सेट गर्छु सेट गर्दाखेरि चाहिँ म लुज पाउडर युज गर्छु यदि तपाईँहरूको स्किन पनि मेरो जस्तै ड्राई छ भने चाहिँ एकछिन मात्रै राख्दा हुन्छ धेरै राख्नु पर्दैन सेट गऱ्यो भने चाहिँ तपाईँको मेकअप लङ लास्टिङ हुन्छ धेरै अइली पनि देख्दैन के देख्दैन त्यही भएर सेट गर्दा राम्रो अनि त्यसपछि म कन्टुरिङ गर्छु कन्टुरिङ चाहिँ खासमा अप्सनल हो तपाईँहरूको फेसलाई अलिकति सेप देखाउने अलिकति नाक चुच्चो देखाउने त्यस्तो खालको सेप फेस मनपर्छ भने चाहिँ गर्दा हुन्छ नत्र नगर्दा पनि हुन्छ र मलाई चाहिँ गरेको एकदम मनपर्छ त्यही भएर मैले जहिले पनि कन्टुरिङ गर्छु स्पेसली चाहिँ मलाई नाक चाहिँ कन्टुर गरेको एकदम मनपर्छ किनभने गुरुङ मगरहरूको नाक चाहिँ यस्तो थेप्चो हुन्छ नि त कोही लाइक मेरो जस्तो त्यही भएर अनि आफ्नो अनुहारलाई अलिकति यङ र त्यो सनकिस लुक हुन्छ नि वार्म टोनको लुक दिनको लागि चाहिँ म बेनिफिट्सको रोज गोल्ड ब्लस लगाउँदैछु यो एकदमै राम्रो छ यो ब्लस चाहिँ सो अब चाहिँ म हाइलाइटिङ गर्छु हाइलाइटमा चाहिँ मैले म्याकको लिएको छु यो हाइलाइटर चाहिँ एकदमै धेरै एकदमै धेरै चाहिँ देख्दैन तर हल्का मात्रै देख्छ यदि त्यो हाइलाइट धेरै मन नपर्ने मान्छेलाई चाहिँ ठिक्कको हुन्छ र हाइलाइटरले चाहिँ एकदमै यङ खालको देख्छ अलिक चिल्लो अनुहार देख्छ नि त अनि राम्रो देख्छ कि च्याउरी परेको चाहिँ देख्दैन अनि त्यसपछि आँखामा चाहिँ मैले मर्फी 39A को डेयर टु क्रिएट प्यालेट लिएको छु र यो दुईटा पिङ्क र डार्क पिङ्क मिक्स गरेर चाहिँ ट्रान्जिसन कलर प्लस लोवर ल्यासमा पनि त्यही कलर लगाउँदैछु र त्यसपछि चाहिँ मैले आफ्नो आँखालाई चाहिँ अलिक डाइमेन्सन लुक अलिक इन्टेन्स लुक दिनको लागि चाहिँ स्मोकी लुक दिनको लागि चाहिँ मैले डार्कर कलर युज गर्दैछु आउटर कर्नरमा अनि त्यही कलर पनि फेरि म तलको लोवर ल्यासेसमा लगाउँछु अब फेरि सेम आइस्याडो प्यालेटबाट म यो गोल्डन सिमरी कलर लिन्छु अनि त्यसपछि चाहिँ मेरो आँखाको अगाडि इनर कर्नर र बिचमा लगाउँछु अनि त्यसपछि एउटा सफा ब्लेन्डिङ ब्रस लिएर दुईटा कलरलाई मजाले मिक्स गर्छु हार्स नदेखोस् भनेर र फेरि त्यही गोल्डन कलरको माथि चाहिँ एउटा स्टेलाको ग्लिटर लगाउँछु सो अब चाहिँ इनर कर्नर हाइलाइटरको लागि चाहिँ मैले अघिकै म्याकको हाइलाइटर युज गरेको छु अनि त्यसपछि चाहिँ इसेन्सको लिक्विड इङ्क लाइनर युज गर्दैछु र मलाई प्राय पार्टी लुकहरूमा साडी लेहेङ्गाहरूमा चाहिँ ट्रेडिसनल लुकहरूमा चाहिँ आइलाइनर यस्तो माथि विङ तानेको मनपर्छ र आज फर्स्ट टाइम चाहिँ मैले इनर कर्नर पनि तानेको छु होप तपाईँहरूलाई मनपर्छ होला र मेरो मेरो मेकअपलाई सुट गर्नको लागि मैले पिङ्क लिपस्टिक लगाउँदैछु लोरियलबाट आजको इयरिङ चाहिँ एसेसोरिज नेपालबाट हो र यति नै हो तपाईँलाई मनपर्ने चुरा टिका नेक्लेसहरू एड गर्न सक्नुहुन्छ तपाईँले
अनि आज मैले हेयर स्टाइल चाहिँ एकदमै मेसी सिम्पल लोवर बन बनाएको छु। आई होप तपाईँलाई यो हेयर स्टाइल पनि मन पर्यो होला र यो लुकलाई कम्प्लिट फुल लुक दिनको लागि चाहिँ म एलाइसिस पनि एड गर्छु। सो अब लास्टमा चाहिँ म यो हाम्रो सबै यत्रो धेरै मेहनत खेर नजाओस् भनेर चाहिँ लास्टमा म म्याक्स सेडिङ स्प्रे लगाउँदैछु। सो आजको लागि यति नै। आशा छ तपाईँलाई यो लुक यो मेकअप लुक मन पर्यो होला र मन पर्यो भने लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। थ्याङ्क यू, बाई बाई, सी यू नेक्स्ट टाइम।